बोलेकै आधारमा कसैलाई पक्राउ गरेर थुनामा राख्न मिल्छ? राज्य शक्ति र सत्ताको दुरुपयोग गरेर एउटा नागरिकको मुख थुन्न खोज्दा अदालतले कस्तो झापड हान्छ? आज त्यसको ज्वलन्त उदाहरण बनेका छन् दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा पक्राउ गरी थुनामा राख्ने राज्यको बदनियतपूर्ण कदमलाई सर्वोच्च अदालतले पूर्ण रूपमा खारेज मात्र गरेन, अब प्रहरी प्रशासनमाथि नै कडा प्रश्न उठाएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले प्रसाईको अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्ध लगाउनु पर्ने कुनै आधार नरहेको फैसलाको पूर्ण पाठ जारी गरे लगत्तै भदौ 4 गते प्रसाईको घरबाट नियन्त्रणमा लिएका सामानसहित उपस्थित हुन सर्वोच्च अदालतका न्यायाधीश निप्रध्वज निरौलाको इजलासले जिल्ला प्रहरी परिसर भक्तपुरलाई कडा आदेश दिएको छ। आज हामी विश्लेषण गर्दैछौँ कसरी दुर्गा प्रसाईलाई गलत देखाउन रचिएका भ्रमका पर्दाहरू अदालतका यी आदेशसँगै पन्छाउन सफल भएका छन्। सर्वोच्च अदालतले आफ्नो फैसलाको पूर्ण पाठमा संयुक्त राज्य अमेरिकाको ऐतिहासिक ब्रान्डबर्ग भर्सेस ओहायो मुद्दाको सिद्धान्तलाई समेत उद्धत गरेको छ। अदालतले स्पष्ट भनेको छ, अभिव्यक्तिको स्वतन्त्रतालाई रोक्न दुईवटा मात्रै अवस्था हुनुपर्छ, जसमा अभिव्यक्तिले तत्कालै कुनै गैर कानुनी काम गर्न उक्साएको हुनुपर्छ वा त्यस्तो गैर कानुनी कार्य घट्ने सम्भावना उच्च हुनुपर्छ। अदालतको ठहर छ, दुर्गा प्रसाईको हकमा त्यस्तै कुनै पनि अवस्था देखिएको छैन, अर्थात् राज्यले उनीमाथि लगाएका आरोपहरू प्रतिशोधपूर्ण र बदनियतपूर्ण थिए। बोलेकै आधारमा पक्राउ गर्ने र दुःख दिने राज्यको प्रवृत्तिलाई सर्वोच्चले असंवैधानिक घोषित गर्दै प्रसाईको गाडी तथा वैयक्तिक स्वतन्त्रतामा लगाइएका सबै रोकहरू फुकुवा गर्न आदेश दिएको छ। यो फैसला केवल दुर्गा प्रसाईको जित होइन, देशका हरेक नागरिकको मौलिक हक र अभिव्यक्ति स्वतन्त्रताको जित हो। अब कुरा गरौँ दुर्गा प्रसाईको त्यो पाटोको, जसलाई विरोधीहरूले सधैँ लुकाउने प्रयास गरे। दुर्गा प्रसाई केवल एक आन्दोलनकारी वा नागरिक मात्र होइनन्, उनी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक हुनुका साथै यो देशका 7,000 भन्दा बढी नेपालीलाई सोझै रोजगारी दिने एक सफल र साहसी व्यवसायी हुन्। विरोधीहरूले उनलाई ऋण नतिर्ने व्यक्ति भनेर दुष्प्रचार गरे, तर सत्य के हो? दुर्गा प्रसाईले आफ्नो व्यापारिक ऋणको किस्ता र ब्याज नियमित तिरिरहेका छन्। उनले आफ्नो निजी ऋण मिनाहा हुनुपर्छ भनेर कहिल्यै भनेका छैनन्। उनले त तल्लो वर्गका बैंक, लघुवित्त र सहकारीबाट पेलिएका गरिब जनताको 20 लाख भन्दा मुनिको ऋण मिनाहा हुनुपर्छ भनेर आवाज उठाएका हुन्। आफ्नै गोजी भर्ने नेताहरूको भिडमा सर्वसाधारण गरिब जनताको ऋण र साहुकारको अत्याचार विरुद्ध बोल्नु के अपराध हो? पक्कै होइन। यही नै उनको असली नायकत्व हो। दुर्गा प्रसाईलाई गलत नजरले हेर्ने र अराजक भन्दै ट्याग लगाउनेहरूले आज बुझ्न जरुरी छ, जब प्रणाली ध्वस्त हुन्छ, जब सरकार र ब्याङ्कहरू मिलेर जनताको ढाड सेक्छन्, तब दुर्गा प्रसाई जस्तै मान्छे सडकमा आउनुपर्छ। राज्य संयन्त्रले उनलाई बारम्बार पक्राउ गर्यो, उनका गाडी रोक्यो, उनको हिडडुलमा प्रतिबन्ध लगायो, तर अदालतले बारम्बार प्रमाणित गरिदियो दुर्गा प्रसाईले संविधान र कानुनको दायराभित्रै रहेर आवाज उठाएका हुन्। आज मात्रै न्यायाधीश निप्रध्वज निरौलाको इजलासले भदौ 4 गते उनको घरबाट लगिएका सामानसहित प्रहरीलाई अदालतमा उपस्थित हुन आदेश दिएर राज्यको गैरकानुनी कामको थप पर्दाफास गरिदिएको छ। अन्याय विरुद्ध निर्भीक भएर बोल्ने र हजारौं परिवारको चुलो बाल्ने व्यक्तिलाई अपराधी होइन, यो देशको असली राष्ट्रवादी र जनताको हिरो भनिन्छ। अदालतको यो फैसला र पछिल्ला आदेशहरूले दुर्गा प्रसाईमाथि लगाइएका यी सबै झुटा आरोप र भ्रमहरूको अन्त्य गरिदिएका छन्। सत्यलाई जति नै दबाउन खोजे पनि सत्यको नै विजय हुन्छ भन्ने प्रमाण अदालतका यी कदमहरू हुन्। वास्तवमा यो देशमा जोसुकै सरकार आए पनि दुर्गा प्रसाईसँग डराउनुको मुख्य कारण नै उनको कसैसँग नझुक्ने निडर स्वभाव र हरेक कुराको प्रमाण सडकमै ल्याएर पर्दाफास गरिदिने हिम्मत हो। यदि दुर्गा प्रसाईले प्रस्तुत गरेका प्रमाण र तथ्यहरू गलत हुन्थे भने के यो देशको सर्वोच्च अदालतले उनलाई यसरी सम्मानका साथ सफाई दिने थियो र? अदालतको फैसलाले प्रमाणित गरिदिएको छ कि दुर्गा प्रसाईका अभिव्यक्ति र प्रमाणहरू सत्यको धरातलमा आधारित छन्। दुर्गा प्रसाई र सर्वोच्चको यो ऐतिहासिक फैसलाबारे तपाईको धारणा के छ? कृपया तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। सत्य र निष्पक्ष विश्लेषणका लागि कृपया च्यानल अफ नेपाल हेर्दै गर्नुहोला। जय देश, जय च्यानल अफ नेपाल।